सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् है, तपाईलाई म आज देखाउन गइरहेछु तपाईले यस्तो खाले फोटोहरु कसरी बनाउन सक्नुहुन्छ र आफ्नो भाइरल न्यूज जस्तो देखाएर कसरी बनाउन सक्नुहुन्छ भने त्यसको बारेमा पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर साथ हामीलाई दिनु होला। र सर्वप्रथम तपाई त आफ्नो गुगल क्रोममा जानु होला र जुनको पनि जान सक्नुहुन्छ आफ्नो ब्राउजरमा। त्यसपछि ब्राउजरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्छ breakyourownnews.com। त्यसपछि तपाई स्क्रोल डाउन गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्नु भएको छ हेडलाइन। हेडलाइनमा तपाईले मैले यहाँ अलरेडी टाइप गरेको थिए, मैले अगाडि नै एक दुईवटा ट्रोलहरु बनाएको थिए है। यहाँ चाहिँ अनि तपाईले यसरी यहाँ हेडलाइनमा राख्न सक्नुहुन्छ। अहिले पनि चाहिँ यो देखाउँछु। सर्वप्रथम तपाईले यहाँ देख्नुहुन्छ यो त यो फर्मेटमा तपाईको एउटा पोस्ट आउँछ है। त्यसपछि तपाई सुरुमा जानु होला, आफ्नो फोटो चुज गर्नु होला। फोटो चुजमा फाइलमा क्लिक गरेपछि त्यसपछि डकुमेन्ट जानु होला र डकुमेन्टमा गइसकेपछि तपाई चाहिँ डकुमेन्टमा गइसकेपछि तपाई आफ्नो जुन कुनै एउटा फोटो हैन, जस्तै जुन कुनै फोटो मैले यो फर्स्टको फोटो यो युज गरे। त्यसपछि तपाईको यहाँ चाहिँ फोटो आइसकेको छ। यहाँ चाहिँ यसलाई रिफ्रेश गरौँ एकचोटी है। यसलाई रिफ्रेश गरेपछि तपाईले यस्तो खाली इन्टरफेस आउँछ। फेरि तपाईले फेरि चुज गर्नुपर्ने हुन्छ किनभने अघि नै मैले युज गरेको थिएँ नि, सो त्यही भएर चाहिँ आएको थिएन है। अब चाहिँ यसै तपाईले फोटो देख्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ हेडलाइन भनेको तपाईको ब्रेकिङ न्यूज तल समथिङ वेन्ट भाइरल अनलाइन भन्नेमा जान्छ र त्यसपछि इज द रियली न्यूज आस्क कमेन्टर 5 मिलियन रिट्विट्स 1 आवर भन्ने आउँछ। र त्यसपछि तपाईले जुन कुनै लेख्न सक्नुहुन्छ। अनि तपाईले यहाँ हेडलाइन लेख्न सक्नुहुन्छ हैन। जस्तै अब लेखौँ न फाइनल्ली स्ट्राइक इज ओभर हैन, जे पनि लेख्न सक्नुहुन्छ। फाइनली स्ट्राइक इज ओभर भनेपछि तपाईको यहाँ आयो है। त्यसपछि नेपाली people are facing strike from a week यसो तपाईले जे पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यहाँ तल आएको छ फाइनली स्ट्राइक इज ओभर नेपाली people are facing strike from a week भनेको छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ यति लेख्छ तपाईको आफ्नो हुन्छ नि ब्रेकिङ न्यूज चाहिँ पब्लिश भइसकेको छ हैन। र यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यति भएपछि तपाईलाई चाहिँ यो फोटो चाहिँ यति जुन छ नि भाग त्यसलाई चाहिँ डाउनलोड गर्नलाई तपाईले डाउनलोड गर्नु होला। तपाईले यहाँ जे पनि लेख्न सक्नुहुन्छ, नेपालीमा टाइप पनि गर्न सक्नुहुन्छ हैन, इंग्लिशमा टाइप गरेर मैले तपाईलाई देखाए है। त्यसपछि तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईलाई यहाँ चाहिँ देखाएको छ माथिबाट हैन डाउनलोड भनेर आएको छ। PNG मा फर्मेटमा हुन्छ। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ ओपन गर्नुभयो भने तपाईको चाहिँ फोटो देखाउँछ। र त्यसपछि तपाईले फेसबुकहरुमा पनि पोस्ट गर्न सक्नुहुन्छ। यहाँ देखाएको छ पोस्ट टु फेसबुक रहेको छ, अपलोड टु IMGUR पनि भनेको छ है। साथीहरु आजको यो भिडियो यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि मन परेको छ भने लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सधैँ बिदिन चाहन्छु। नमस्ते, जय नेपाल।